भेटिदियो भने म त ल ल ल तपाईँको अब यति मन पर्यो मान्छे ल मैले बच्चालाई भेटाइदियो भनेको है झन् त यही पनि भेट्यो ल धेरै दुःख गर्नु होइन आज मैले धेरै नि म मेरो है छोरा छोरा नाते सुख पाओस् हाम्रो छोरा नाते सुख पाओस् होइन सबैले होइन हामी जोसो होस् हामी भइसक्यो छोरा नाते सुख पाओस् होइन राम्रो काम गर्नुहोस् फेरि लामो अहिले बस्नुहोस्।